नमस्कार, कार्यक्रम बुद्ध राजमा स्वागत छ। म विनोद परियार। बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठिक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ। हामी समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ। आजको श्रृङ्खलामा हामी दसैँ र मासु अनि पशु पक्षीसँग सम्बन्धित विषयमा कुराकानी गर्दैछौँ। नेपालीहरूको सबैभन्दा महत्त्वपूर्ण चाड दसैँ घर नजिक आइसकेको छ। दसैँमा नेपालीहरूले सबैभन्दा बढी मासुको खपत गर्ने गरेको तथ्याङ्कहरू देखिन्छ। हामीले मासुको प्रयोग गर्दै गर्दा कस्तो खालको मासु प्रयोग गर्ने र पशु पक्षीको अधिकारलाई पनि कसरी हामीले आत्मसात गर्न सक्छौँ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ। अक्टोबर 4 तारिकका दिन विश्वभर विश्व पशु पक्षी दिवस पनि मनाइन्छ र यो वर्ष पनि नेपालमा पनि 12 पशु पक्षी दिवस मनाइदिन्छ। पशु पक्षी प्रतिको आत्मीयता आजको आवश्यकता भन्ने मूल नारा छ र हामी पशु पक्षीको अधिकारको कुरा र दसैँको सन्दर्भमा मासुको खपत पनि बढ्ने बेलामा आज हामी यो दुवै विषयलाई केन्द्रमा राखेर कुराकानी गर्दैछौँ। आज हामीसँग हुनुहुन्छ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय पशु पक्षी विकास महाशाखाका प्रमुख एवं वरिष्ठ पशु विकास अधिकृत डाक्टर प्रदीप शर्मा। डाक्टर साहब, यहाँलाई स्वागत छ। नमस्कार यहाँलाई। अब हामी दसैँको माहौलमा छौँ, दसैँले सबैको माहौललाई तताइरहेको छ। यो दिनमा अब हामी विशेष गरेर यो पशु पक्षी दिवस पनि परेको हुनाले यो दिवसबाटै आजको कुराकानीको सुरुवात गरौँ। यो विश्व पशु पक्षी दिवस खासमा चाहिँ किन मनाइन्छ? यो एकदमै सान्दर्भिक कुरा तपाईँले गर्नुभयो। यो विश्वमा सन् 1931 अक्टोबर 4 चाहिँ नि विश्वभरि नै पशु पक्षी दिवस मनाउने चाहिँ प्रचलन सुरु भयो र त्यो प्रचलनलाई किन गरियो भनेदेखि पशुहरूको पनि आफ्नै अधिकारहरू हुन्छ। पशुका चाहिँ नि विभिन्न चाहिँ नि आफ्ना अधिकारहरूलाई संरक्षण गर्दै तिनीहरूको बाँच्न पाउने अधिकारहरू, तिनीहरूलाई भोक र तिर्खाबाट मुक्ति दिन सक्ने अधिकारहरू, यसका 5 चाहिँ नि सिद्धान्तहरू चाहिँ हामीसँग आए र तिनै सिद्धान्तहरूलाई आएलाई प्रतिपादन गर्दै विश्वभरिका पशु पक्षीहरूलाई एउटा उनीहरूको आफ्नो निश्चित समयसम्म बाँच्न पाउने अधिकार, उनीहरूलाई चाहिँ नि रोग र त्रासबाट मुक्ति, तनावबाट मुक्ति दिन सक्ने अधिकार का लागि चाहिँ नि पशु अधिकारको पनि संरक्षण गर्नुपर्छ भन्ने कुरालाई मन गरेर विश्वभरि यो मनाउन थालिएको र हाम्रो नेपालमा पनि विगत 11 वर्षदेखि यो दिवस चाहिँ मनाउँदै आइराखेको छ। र अब यसै सन्दर्भमै तपाईँलाई जोड्नु पर्दा हाम्रो भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयले पनि हाम्रा प्रदेशका 12 जिल्लाहरूमा हाम्रा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञान केन्द्र, पशु पक्षी तथा मत्स्य विकास निर्देशनालयले विभिन्न कार्यक्रमहरूको आयोजना गरिएको छ। यसको सप्ताहव्यापी रूपमा 11 गतेदेखि नै कार्यक्रमहरू सञ्चालन भएका छन् र शुक्रबार 4 अक्टोबरको दिन चाहिँ यो कार्यक्रम मनाइदिनलाई समापन गरिन्छ। जस्तो यो विश्व पशु पक्षी दिवसको सन्दर्भ पारेर हामीले पशु पक्षीको अधिकारको कुरा गरिरहँदाखेरिमा, नेपालको हकमा कुरा गर्दाखेरिमा हामीले कति धेरै अधिकारलाई चाहिँ भनेको जसरी विश्वले अङ्गीकार गरिरहेका छन् पशु पक्षीले स्वतन्त्रतापूर्वक बाँच्न पाउने, उनीहरूले भोकको अधिकार पाउनुपर्ने लगायतका जति पनि कुराहरू छन् त्यो कार्यान्वयन कति भएको छ त? त्यो त्यसै कुरालाई नै एकदमै सही सान्दर्भिक क्वेसन गर्नुभयो। त्यसै कुरालाई हामीले मद्दतनजर गर्दै अब हामीले चाहिँ नि वास्तवमा कति धेरैजना मान्छेहरूलाई मैले यहाँलाई यो कुरा जोडौँ, हामीले चाहिँ हिजोसम्म हामीले छाडा कुकुर भनेर कुकुरलाई हामीले चाहिँ यो गर्थ्यौँ, छाडा चौपाया भनेर भन्थ्यौँ भने अब हामी बिस्तारै त्यही विश्वले नै पशु पक्षी दिवस मनाउने सन्दर्भलाई लिएर हामी सामुदायिक कुकुर भनेर भन्ने गरेका छौँ, सामुदायिक गाई भन्ने गरेका छौँ छाडा पशुहरू नभनेर। र यसैको लागि मैले भनौँ यसका 5 जुन मूलभूत सिद्धान्तलाई हामीले अङ्गीकार गरेका कुरा पनि मैले यहाँलाई भने, एउटा चाहिँ भोक र तिर्खालाई चाहिँ उसले मेटाउन सक्ने चाहिँ अधिकार, उसको स्वतन्त्रता उसलाई दिनु पऱ्यो। अर्को चाहिँ आरामदायी आवासको व्यवस्था हुनु पऱ्यो, किनभने उसले जबसम्म हामीले पशुहरू पाल्छौँ पालेका पशुहरूलाई आरामदायी बस्नको लागि पनि उसलाई स्वतन्त्रता चाहियो, रोग चोटपटक र दुखाइबाट पनि उसलाई मुक्ति हुनु पऱ्यो। यसले के देखाउँछ भन्नुहुन्छ भने तपाईँले अघि जुन कुरा सोध्नुभएको थियो, हाम्रो दसैँमा धेरै पशु पक्षीहरूको तपाईँले कुराहरू उठाउनु भएको थियो, धेरै पशु हाम्रा चाहिँ पशु पक्षीहरूको हामीले जसले चाहिँ हाम्रो संस्कार अनुसार मासुको धेरै खपत हुन्छ, खपत हुने बेलामा पनि हाम्रा चाहिँ ती पशुहरूलाई त्यो चाहिँ कसरी हामीले चाहिँ एउटा मानवीय व्यवहार हामीले प्रयोग गरेका छौँ, कसरी हामीले मानवीय रूपमा चाहिँ त्यसलाई चाहिँ हामीले पालन पोषण गरेका छौँ, रोग छ कि छैन त्यसलाई, निरोगी छ कि छैन, हामीले पशुलाई वध गर्नुभन्दा पहिला निरोगी पशु हामीले वध गर्नु पऱ्यो।
र रोगी पशु चाहिँ हामी वध गरेका छौँ भने त्यो मासुले हामीलाई जनस्वास्थ्यलाई पनि नराम्रो असर गर्छ तिनै कुराहरूलाई मध्यनजर गरेर रोग चोटपटक र दुखाइबाट मुक्त हुने स्वतन्त्रता पनि भनेको उसलाई रोग लाग्यो भने उपचार गर्नु पर्यो उपचार गर्नु पर्यो किनभने रोगी पशुलाई अब हाम्रो एउटा चाहिँ तपाईँलाई भन्नु हामी अहिले धेरै परिवर्तनमा आइसकेका छौँ पहिलाको अवस्थादेखि अब पशु बिरामी भयो अथवा खसी बगाचाले बिरामी भयो पेट ढाडियो भने यसलाई काटिहालौँ खाइहालौँ भनेर भन्ने खालको जुन हाम्रो परम्परा थियो त्यो परम्पराबाट अहिले हाम्रो समाज बिस्तारै परिवर्तन भएको छ यस पनि हाम्रो चाहिँ नेपाल सरकारको पहिला हामीले काम गर्दादेखि नै अहिले प्रदेश सरकारमा पनि हामी मन्त्रालय स्तरमा हाम्रो निर्देशनालय अन्तर्गत पनि यी कुराहरूले गर्दा बिस्तारै चाहिँ यसलाई परिवर्तन हुँदै आएको छ बिरामी भयो भने पशुलाई औषध उपचार गराउने खालका कामहरू हामीले गरिराखेका छौँ भने अर्को कुरो मैले भने उसको स्वाभाविक व्यवहार चाहिँ देखाउन पाउने स्वतन्त्रता पनि राखियो पशुले आफ्नो स्वाभाविक व्यवहार देखाउन पाएन भने पनि अब हामीले चाहिँ खसीलाई तपाईँलाई अहिले भर्खरैको न्युजको कुरा गरौँ अस्ट्रेलियामा चाहिँ नि कुकुर पाल्ने मान्छेले चाहिँ यहाँको गभर्मेन्टले नै गरेको चाहिँ कुकुरलाई प्रत्येक दिन उसले डुलाउनै पर्छ उसले डुलाएन भने गभर्मेन्टले फाइन गर्छ यसले के भने पशुको अधिकारको कुरो त्यहाँनिर आयो भने हामी कहाँ पनि अब हामीले पनि बिस्तारै हाम्रा पशु पक्षीहरूलाई त्यो खालको हिसाब किताबमा हामी जान नसके पनि हामी बिस्तारै बामे सर्दैछौँ पशुको अधिकारको कुरालाई गर्दै भनेको यो बहसमा ल्याउने अलिकति सचेतना जगाउने अभियानमा हुनुहुन्छ यसमा अब जस्तो नि डाक्टर साहब अब अहिले चाहिँ हामीले यो विश्व पशुपक्षी दिवस मनाइरहँदा अब अघि यहाँले अलिक प्रसङ्ग छोइसक्नु भएको छ कि हामी नेपालीहरूको सबैभन्दा महत्त्वपूर्ण चाड दसैँ नजिकै छ र दसैँमा सबैभन्दा बढी चाहिँ आम प्रचलन के छ भन्दा मासुको प्रयोग नै बढी गर्ने अब हामीले एकातिर पशुको अधिकारको कुरा गर्ने अर्कोतर्फ चाहिँ हामी निर्मम ढङ्गले पनि पशुलाई वध गरिरहेको देख्छौँ अब यसलाई कसरी हेर्ने हो अब हामी के भने मैले अघि तपाईँलाई थोरै प्रसङ्ग जोड्न खोजेको थिएँ हामी दसैँको बेलामा हामी धेरै चाहिने मासुको खपत हुन्छ र अब हामीले कस्तो खालको मासु खाने भन्ने कुरो हाम्रो जन हाम्रा उपभोक्ताले बुझ्नुपर्ने कुरो भयो भनेको जस्तो यो पशु अधिकारको कुरा गर्दा हामीले बधै नगर्ने भने होइन त्यसो भए होइन होइन बधै नगर्नु भनेर हामीले भनेका छैनौँ नि बध किनभने यो त हामी चाहिने मानिसलाई प्रोटिन चाहिने जुन खाने मासुजन्य प्रोटिनको मात्र चाहिने हो त्यो चाहिँ त हामीले आवश्यकता अनुसार पुरा गर्नु पऱ्यो तर उनीहरूको जुन बाँच्न पाउने अधिकार छ त्यो अधिकारसँग हामीले जस्तो तपाईँलाई मैले एउटा उदाहरण दिउँ हामी चाहिँ खसी बगा चाहिँ हामीले बेच्नुपर्ने छ हामीले चाहिँ सामान्यतया हाम्रो हिसाब किताबमा एक वर्षपछि चाहिँ उसलाई बेच्नुपर्छ मासुको लागि योग्य हुन्छ एक वर्षदेखि सत्र अठार महिनाभित्रको चाहिँ नि बेच्ने माने मासुको लागि योग्य हुन्छ भने अब तपाईँले तिन महिना चार महिनामा नै उसलाई चाहिँ वध गर्ने काम चाहिँ गर्नुभयो त्यो त्यो अधिकारभित्र पर्दैन भनेको यदि यदि त्योभन्दा अगाडि वध गर्यो भने त्यो त्यो उसलाई बाँच्न पाउने अधिकार छ उसलाई सर्टेन समयसम्म त उसलाई बाँच्न पाउने अधिकार छ त्यो बाँच्नुमा हामीले दिनु पर्यो नम्बर एक कुरो नम्बर दुई कुरो के छ भन्नुहुन्छ भने त्यसलाई जब हामीले चाहिँ नि हामीले पालन पोषण गरेर वध गर्दैछौँ भने वध गर्दाखेरि पनि त्यसका चाहिँ मैले अघि नै भने हाम्रा पाँचवटा त्यसका स्वतन्त्रताका कुराहरूले रोग लागेको छ बिरामी छ भने त्यस्तो बेलामा पनि हामीले वध गर्नु भएन नम्बर एक दोस्रो कुरो फेरि हामीले के गर्नुपर्ने भने त्यो पशुलाई चाहिँ नि वध गर्ने बेलामा पनि मानवीय दृष्टिकोण अप्नाएर वध गर्नु पर्यो किनभने हामीलाई मासु खानु परेको छ हाम्रो चाहिँ जनस्वास्थ्यको लागि चाहिएको छ हामीले चाहिँ एउटा चेतनशील वर्गले चाहिँ हामीले हिसाब गर्नुपर्ने भएको छ एकैछिन सोचौँ न पशु पक्षी बिनाको चाहिँ संसार हामीसँग कल्पना होला त यसरी हामीले हेर्ने हो भने त्यसलाई मात्रै हामीले सोच्यौँ भनेदेखि अब हामी पशु पक्षी बिना चाहिँ हाम्रो चाहिँ हुन सक्दैन भनेपछि त्यसलाई पनि मानवीय रूपमा हामीले वध गर्नु पऱ्यो वध गर्दाखेरि चाहिँ नि त्यसलाई चाहिँ अर्को अर्को पशुले देख्ने गरी वध गर्नु भएन अब हामीले तपाईँलाई यसैको सन्दर्भको कुरा गरौँ साइकलमा मोटरसाइकलमा चाहिँ कुखुरालाई चाहिँ उँधो मुन्टो लगाएर त्यसपछि चाहिँ नि मोटरसाइकलमा राखेर 50-60-100 कुखुरा चाहिँ झुन्नाएर तुरुन्तै लिएर गएर त्यसलाई चाहिँ काटेर जब हामी मासु खान्छौँ त्यो मासु वास्तवमा हामीले खाँदाखेरि त मासु खाइरहेको हुन्छौँ तर मासुबाट पाउनुपर्ने जुन न्युट्रियन्ट्सहरू हो त्यो न्युट्रियन्ट्स हामीले पाउँदैनौँ तर यो यो प्रचलन त तराईका जिल्लाहरूमा व्यापकै देखिन्छ नि जस्तो हाम्रा कतिपय फ्रेस हाउसहरू जसले सानसानो रूपमा चलाइरहनु भएको छ कतिपयले त गाडीमा ल्याउनु होला अधिकांशले त गर्ने त्यही त हो त्यो देखिन्छ त अनि त्योलाई हामीले बिस्तारै न्यूनीकरण गर्दैछौँ त्यो पुरै न्यूनीकरण भयो चाहिँ म भन्दिनँ तर हामीले चाहिँ जुन हाम्रो मन्त्रालय अन्तर्गतका हाम्रो चाहिँ विज्ञ केन्द्रहरू हाम्रो निर्देशनालयबाट जुन हाम्रा कामहरू भइरहेछन् त्यसले पनि के भने यसरी चाहिँ तपाईँले पशुको पनि अधिकारको कुरा आयो र यसरी तपाईँले चाहिँ लिएर गएर काटेर दिएको मासुमा जुन चाहिँ हुनुपर्ने मासुको चाहिँ वास्तविक गुण हो त्यो गुण चाहिँ हुँदैन त्यही भएर यस्तो काम नगर्नुहोस् भनेर हामीले धेरै जनचेतनाका कार्यक्रमहरू गर्ने विभिन्न सरकारहरूसँग अन्तर्क्रिया गर्ने यही पशु अधिकारकै कुरा गर्नुपर्ने विभिन्न खालका एनजिओहरू र धेरै चाहिँ सहयोगी हातहरूले पनि पशुको अधिकारका कुराहरू गरेको कुरा हाम्रो नेपालमै छ नेपालमा काम गरिरहेछन् यसरी यसले मैले तपाईँलाई भन्न खोजेको नि हामीले पशुप्रतिको आत्मीयतालाई जब हामीले चाहिँ आत्मसात गऱ्यौँ भने अनि तब चाहिँ नि तिनीहरूलाई चाहिँ नि हामीले सुचारू रूपमा चाहिँ अगाडि बढाउन सक्छौँ र पशुलाई चाहिँ नि माया गर्दै मानवीय दृष्टिकोणले चाहिँ हामीले अप्नाउँदै हाम्रा आफ्ना आवश्यकताहरूलाई पनि पुरा गर्न सकिन्छ अब जस्तो यो दसैँको बेलामा विशेष गरेर पूजाहरू पनि गर्ने चलन छ जहाँ चाहिँ खसी बोका अथवा कुखुरा राँगा
होइन यो सबैको वध गर्ने प्रचलन छ मन्दिरमा लगेर हामी काट्छौँ त्यो पनि खुल्ला ठाउँमा त्यो हामीले हेर्दाखेरिमा त्यो अब धार्मिक हिसाबले त त्यो ठिक देखिएला अब खास गरेर अब वैज्ञानिक हिसाबले तपाईँहरू जस्ता चिकित्सकहरूको हिसाबले चाहिँ कसरी हेर्ने त्यसलाई अब हामीले यो कुरालाई कस्तो हुन्छ भन्छ भने सामाजिक मर्यादालाई पनि हामीले चाहिँ नि मान्नुपर्ने हुन्छ किनभने हामीले चाहिँ जुन संस्कार छ त्यसलाई मान्नुपर्ने हुन्छ हामीले चाहिँ जुन बलिदिने कुराहरूलाई पनि बलिदिँदाखेरि पनि त्यस्ता केही आधारहरू अप्नाउन सकिन्छ बलिदिने चाहिँ ठाउँ जुन ठाउँमा हामीले चाहिँ बलिदिने ठाउँ छ त्यो ठाउँमा चाहिँ नि वध गरिन्छ हामीले हाम्रो संस्कार अनुसार वध गर्नुपर्छ भने वध गर्दाखेरि पनि त्यसलाई चाहिँ नि हामीले वध गर्ने चाहिँ नि ज्यावलहरू हामीले खिया नलागेको कमसेकम पनि त्यो चाहिँ नि उसले चाहिँ काट्दाखेरि चाहिँ नि त्यो अचानो पनि चाहिँ नि सफा भएको ठाउँ पनि त्यसलाई काटिसकेपछि पनि त्यसलाई भैमा चाहिँ त्यो लगाएर नहिनिकन होइन त्यसलाई उठाएर चाहिँ नि हिँड्ने र तुरुन्तै त्यसको चाहिँ रगतहरूलाई चाहिँ सबै चाहिँ रगत जम्मै निखार्नुपर्छ मासु स्वस्थ हुनुको लागि किनभने रगत भनेको चाहिँ नि ब्याक्टेरियाहरूलाई असाध्यै चाँडै चाहिँ त्यहाँ चाहिँ ग्रोथ हुनसक्छ तर हामीले त रगत मिसाएर खाने प्रचलन हो त्यही त भने नि यो प्रचलनलाई हाम्रो प्रचलनलाई हामीले बिस्तारै हामी राम्रो काम पनि गरेका छौँ नराम्रो काम पनि गरेका छौँ भने नराम्रो कामलाई हामीले छोड्दै जानु पऱ्यो र अब हामीले चाहिँ काटिसकेपछि त्यसलाई प्रोपर ब्लिडिङ गर्ने भन्छौँ हामी सबै रगत चाहिँ निखोरी निथोरिसकेपछि हाम्रो संस्कार अनुसार त्यसलाई चाहिँ राम्रोसँग सफा गरेर छाला भएको मासु खाने हाम्रो चलन छ दसैँमा तर त्यस्तो छ भने वध गरिसकेपछि छाला नभएको मासु खानु चाहिँ स्वास्थ्यको लागि पनि राम्रो हुन्छ यो चाहिँ नि हामीले त्यसरी चाहिँ गयौँ हामीले चाहिँ व्यक्तिगत सरसफाइलाई पनि ध्यान दियौँ र हामीले हाम्रा चाहिँ संस्कारहरूलाई पनि नछोड्दै र हामीले काम गर्दै गयौँ भनेदेखि त्यसलाई अलिकति परिमार्जन गर्दै परिमार्जन गर्दै जाने अब अघि यहाँले भनिहाल्नु भने जस्तो दसैँमा त घर घरमा पनि हामीले वध गरिरहेको हुन्छौँ पशुहरूको जस चाहे खसीको होला होइन अब प्राय चाहिँ अब नेपाली समाजमा अब गाउँघरतिर अब सहर बजारमा हेर्ने हो भने सहर बजारमा पनि व्यवस्थित पशु बच्चालाई देखिएको छैन छैन होइन त्यो हिसाबले अस्वस्थ मासु नै खान बाध्य छन् भन्ने खालको कुरा आइरहन्छ उपभोक्ताहरूले अब यो यसलाई चाहिँ कसरी हेर्ने अब सहर बजारमा पनि पशु बच्चालाई छैन गाउँघरतिर हुने कुरा भएन यस्तो अवस्थामा पनि स्वस्थ मासु कसरी खान सकिन्छ अब एकदमै समस्यामै कुरा गर्नुभयो हामीले अहिले सहरमा विगतका वर्षहरूमा जति बेलादेखि नै काम भइरहेको छ अहिले साना साना एभाटियरहरू बनेका छन् मासुको र उनीहरूले चाहिँ पहिलाको तुलनामा धेरै सुधार भएर आएको छ किनभने मासुलाई वध गर्ने बेलामा पनि अलिकति स्वच्छ ठाउँमा वध गर्ने सफा ठाउँमा वध गर्ने सफा मासुहरू राख्ने जाली एउटा चाहिँ हाम्रो न्यूनतम मापदण्डहरू छन् मासु बेच्ने पनि त्यसलाई चाहिँ वध गर्दाखेरि चाहिँ कसरी वध गर्ने भन्ने पनि हामीले चाहिँ त्यो मासु व्यवसायहरूसँग हाम्रो अन्तर्क्रिया हुन्छ उहाँहरूले पनि सकेसम्म काम गरिराख्नु भएको छ अब म तपाईँलाई एउटा कुरो के भन्नु भने सकेसम्म त हामीले काटेको मासुलाई 12-24 घन्टासम्म डिप फ्रिजमा राखेर फ्रोजन मासु खान सके असाध्यै राम्रो हुन्थ्यो तर दसैँमा हामीसँग त्यो सम्भावना छैन र हामीले चाहिँ नि काट्छौँ र काटेर एकैचोटि पकाएर चाहिँ हामीले राख्यौँ र हामीले त्यो चाहिँ गर्दा त्यसबाट पनि धेरै खालका समस्याहरू आउन सक्छन् त्यसले गर्दा हामीले प्रोपर तापक्रममा चाहिँ हामीले मासुलाई राख्नु पऱ्यो काटिसकेपछि एउटा चाहिँ निश्चित तापक्रममा हामीले चाहिँ राखियो भनेदेखि त्यसले चाहिँ मासुलाई चाहिँ जति चिसो बनाएर राख्नुभयो त्यति मासुको गुणस्तर बढ्दै जान्छ त्यसलाई हामीले त ताजै खानुपर्छ भन्ने छ हामीले ताजै खानुपर्छ भन्ने छ त दसैँमा हाम्रो चाडअनुसार हामीले चाहिँ ताजै खानुपर्छ भनेर मैले अघि नै भने सरसफाइ चाहिँ विशेष ध्यान दिनु पऱ्यो सरसफाइ गरेर हामीले खानु पऱ्यो एउटा कुरो हामीले त त्यो ध्यान दिनु पऱ्यो अर्को कुरो चाहिँ हामीले चाहिँ नि मन्त्रालयकै कुरा गर्नुहुन्छ भने हामी भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयले प्रदेश नम्बर 5 को चाहिँ हामीले के गरेका छौँ भने अहिले बुटवल उपमहानगरपालिकामा बधस्थल स्थापनाको लागि हाम्रो चाहिँ नि पैसा चाहिँ हामीले एलोकेट गरिसकेका छौँ त्यसै गरी कोवलपुर नगरपालिकाको लागि र हाम्रो चाहिँ दाङको लागि पनि हामीले चाहिँ नि हब बनाउने भनेर मन्त्रालय लागिरहेका छ बधिस्थल ठुला बधस्थलको लागि र साना चाहिँ जुन ठुला बच्चालाको लागि र प्रत्येक पालिकाहरूमा पनि र प्रत्येक टोलहरूमा पनि हामीले बधस्थल चाहिँ बनाएर अनि स्वस्थ रूपमा चाहिँ मासुहरू चाहिँ खानुपर्छ भन्ने खालका जनचेतना जगाउने विभिन्न खालका कार्यक्रमहरू गर्ने र कतिपय ठाउँमा चाहिँ हामीले अनुदानका कार्यक्रमहरू मासु पसल सुधारका कार्यक्रमहरू पनि गरेर विगतको तुलनामा चाहिँ हामीले धेरै सुधार गरेका हुनाले मैले चाहिँ त्यो पशु बच्चालाई त फेरि निर्माण गर्ने भनेर त वर्षौँदेखि हामी चर्चा सुन्यौँ चाहे त्यो बुटोलको कुरा गरौँ अब तर त्यो सञ्चालनमा आएन यो पनि अब प्रदेश सरकारले गरेको पनि त्यस्तै पो हुने हो कि होइन अब उपभोक्तालाई त त्यो खालको आम नागरिकलाई त त्यो आशंका छ होइन आशंका त्यो गर्नु स्वाभाविक हो तर अहिले चाहिँ के छ भने हामीले चाहिँ बुटवल उपमहानगरपालिकासँग सहकार्य गरिसक्यौँ त्यो चाहिँ पैसा एलोकेट भइसक्यो र अब चाहिँ निश्चित रूपमा यो चाहिँ तयार हुन्छ र मैले तपाईँलाई भन्न खोजेको विगतको तुलनामा हामी सुधार गर्दै गर्दै आइराखेका छौँ र मैले उपभोक्ताहरूलाई यति मात्रै मैले चाहिँ एउटा पशु स्वास्थ्य कर्मीको नाताले पनि मैले चाहिँ त्यो भेटनरी विद्यार्थीको नाताले पनि अहिले मन्त्रालयको चाहिँ महाशाखामा म भएको नाताले पनि मैले के भन्छु भनेदेखि स्वस्थ रूपमा काटिएको वध गरिएको मासुलाई सेवन गर्ने बानी बसालौँ
यो चाहिँ नि अब त्यो त्यो स्वस्थ रूपमा काटिएको बध गरिएको भनेर कसरी चिन्ने त त्यो त्यही त मैले तपाईलाई यही कुरा भन्न खोजेको हामीले जानेर गएर पशु बध गरिराखेका छौ कमसेकम धुलो नभएको ठाउँ हैन उले एउटा स्ल्याबमा चाहिँ नि काटिराखेको छ भने अहिले हामीले चाहिँ नि काटमा खसीका बोका काट्न गएको ठाउँमा हाम्रो संस्कारले के भने काटिराखेको छ अनि बिलो लगाएर बसिराखेको छ सबै ठाउँमा हाम्रो विभिन्न खालका चाहिँ हाम्रो संस्कार अनुसार अनि त्यही नै र कुकुर बसिराखेको छ अनि त्यही नै र आएर चाहिँ यसो टाउको चिलायो फेरि त्यही मासु छोयो त्यस्तो खालको नभएको पनि हुनु पर्यो हामीले पनि व्यक्तिगत सरसफाई गर्नु पर्यो र अहिले चाहिँ नि जुन ठाउँमा चाहिँ नि हाम्रो तार सि के अरे यो जालीहरू लगाएको सिसाहरू लगाएको सरसफाइ गरेर राखेको ठाउँ चाहिँ हामीले हेर्दै पनि त्यहाँ मासुको चाहिँ नि त्यहाँ जाँदाखेरि गन्धन रहित भएको ठाउँमा तपाईँ जानुभयो भने अनि त्यो मासु चाहिँ नि खानको लागि खाउँ खाउँ किनौँ किनौँ हुने खालको ठाउँ पनि छन् नि त्यस्ता ठाउँमा गएर हामीले खरिद गर्न सकियो भने अथवा हामी मिलेरै काट्दैछौँ भने पनि घर घर गाउँमा हाम्रा चाहिँ धेरै चाहिँ नि उपभोक्ताहरूले मासुको चाहिँ सेवन गर्नुहुन्छ त्यसमा पनि हामीले चाहिँ नि सरसफाइ गर्नु पऱ्यो मैले भने नि राम्रोसँग चाहिँ त्यसलाई चाहिँ नि हामीले स्ल्याबमा भुइँमा नगरिकन टेबुलमाथि चाहिँ एउटा चाहिँ प्लास्टिकहरू बिछाएर अनि हामीले चाहिँ सरसफाइका दृष्टिकोणले काम गऱ्यौँ र हाम्रो आन्द्रा भुँडीलाई चाहिँ मासुसँग सँगै राखेनौँ किनभने आन्द्रा भुँडीमा चाहिँ जुन भित्रियास हुन्छ त्यसको चाहिँ ब्याक्टेरियल ग्रोथ एकदम बढी हुन्छ धेरै चाँडै मासुलाई बिगारिदिन सक्छ अघि जुन मैले रगतलाई निकाले बिगार्छ भने त्यसरी बिगार्न सक्ने भावनाले आन्द्रा भुँडी र रगतलाई अलग्ग छोडेर हामीले खान हुने मासुहरूलाई एक ठाउँमा राखेर त्यसलाई काम गऱ्यौँ भने र हामीले चाहिँ नि छाला नभएको मासु अथवा छाला भएकै मासु खाँदैछौँ भने नि मासुलाई चाहिँ राम्रोसँग बध गरिसकेपछि राम्रोसँग चाहिँ सबै छानी रौँहरू फालेर सफा दृष्टिकोणले हामीले काटेर खायौँ भने त हामीलाई नराम्रो हुँदैन राम्रो गर्छ त्यसले भनेको यो चाहिँ सामान्यतया आम नागरिकहरूले ध्यान दिन सक्ने हामीले ध्यान दिन सकिने कुरा हो तर यो चाहिँ देखिने हिसाबले त्यो स्वस्थ पशु हुन पऱ्यो फेरि स्वस्थ पशु हुनु पऱ्यो तर स्वस्थ पशु हुनलाई पनि यो त अहिले प्रश्न उठ्न सक्छ यहाँले सोध्न सक्नुहुन्छ मलाई हामीले चाहिँ नि अब पशु चिकित्सकले गरेर नजान्छ कसरी स्वस्थ भयो भन्ने कुरो उठ्न सक्छ त्यसमा चाहिँ मैले हाम्रा आम उपभोक्ताहरूलाई मैले के भन्न सक्छु भनेदेखि पशु चाहिँ नि बध गर्नुभन्दा पहिले नै स्वस्थ र अस्वस्थ पशुलाई हामीले पनि पशुलाई हामीले छुट्याउन सक्छौँ सबै हेर्दाखेरि चाहिँ पशुको चाहिँ नि जिउढाल त्यसको चाहिँ नि अलिकति आँखा चम्किलोपना चिल्लोपना अनि त्यसको चाहिँ नि अलिकति एक्टिभनेस देख्दा बित्तिकै त्यो चाहिँ नि बिरामी नहुन सक्ने सम्भावना धेरै बलियो हुन्छ किनभने अरू विभिन्न खालका सङ्क्रामक रोगहरू बाहेक किन सङ्क्रामक रोग लागेको छ भने त उसले बिरामीको अवस्था देखाउँछ छेरौटी लागेको छ पेट फुलेको छ लुरे भएर देखिएको छ नाकबाट स्यान बगाइराखेको छ होइन त्यस्तो अवस्थाको पशु छ भने त्यो चाहिने पशुलाई बध नगर्दा र त्यो चाहिने त्यस्तो पशुको बध नखाँदा नखाँदा पनि राम्रो राम्रो भन्ने तपाईँको सुझाव त्यो सुझाव चाहिँ मैले सबैलाई चाहिँ दिन चाहन्छु अब जस्तो तपाईँ अब लामो समयदेखि यही क्षेत्रमै हुनुहुन्छ जस्तो अहिले पाँच नम्बर प्रदेशमा अहिले चाहिँ तपाईँ पाँच नम्बर प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गतको पनि पशु पक्षी विकास महाशाखामा हुनुहुन्छ अहिले पाँच नम्बर प्रदेशमा हामी जस्तो दसैँको तिहारको अथवा यी ठुला पर्वहरूमा चाहिँ बढी मात्रामा हामीले चाहिँ जस्तो भारतबाट खसी बोका ल्याउनु पर्ने अथवा अन्यत्रबाट मासु ल्याउनु पर्ने अवस्थाहरू छ भनेर हामी चर्चा गरेको त्यस्तो खालको अवस्था देखिरहेछौँ अब मासुको उत्पादनको हिसाबले अथवा पशु पक्षीको पशुपालनको हिसाबले चाहिँ हामी कस्तो कुन अवस्थामा छौँ त होइन अब प्रदेश नम्बर पाँच चाहिँ अरूको तुलनामा चाहिँ हामी अगाडि छौँ पशुपालनको क्षेत्रमा जस्तो तपाईँलाई सरस्वती भनौँ हामीले अहिले त खसी बोकाहरू इन्डियाबाट आउन बन्द भएको छ आउनु पाउँदैन तर अब यता कता त्यहाँदेखि खुल्ला बोर्डर भएको नाताले आए पनि अब हामी के छ भने अहिले हामीले पनि बाह्रै जिल्लाबाट चाहिँ नि यो खसी बोकाहरू चाहिँ हामी कति कसलाई दिन सक्छौँ भनेर हामीले एउटा तथ्याङ्क लिएका थियौँ खसी बोका पनि हामीसँग झन्डै 6,000 खसी बोका त हाम्रो चाहिँ नि छवटा हाम्रो 12 जिल्लाबाट चाहिँ नि आउने गरी हामीसँग तथ्याङ्क आइसकेको थियो र त्यो तथ्याङ्क चाहिँ हामीले हाम्रा स्टेक होल्डरहरूलाई तपाईँले यो ठाउँबाट चाहिँ नि यो समुदायबाट यो सहकारीबाट यो जिल्लाबाट तपाईँले चाहिँ नि यिनै नै सम्पर्क व्यक्तिहरूसँग खसी बोका किन्न सक्नुहुन्छ भनेर हामीले त्यो पनि सूचना प्रवाह गरेका छौँ एउटा कुरो अर्को कुरो चाहिँ तपाईँले सरस्वती हेर्ने हो भने मासुको राष्ट्रिय स्तरमा हेर्ने हो भने हामीले 14 केजी मासु खानुपर्ने हो राष्ट्रिय स्तरमा नेपालभरिमा वार्षिक रूपमा प्रति व्यक्ति प्रति वर्ष भने हाम्रो चाहिँ नि प्रदेश नम्बर 12 चाहिँ नि प्रदेश नम्बर 5 चाहिँ हामी 13 केजी मासु चाहिँ हामी खपत गरिराखेका छौँ अहिले अहिलेको परिप्रेक्ष्यमा दुध चाहिँ नि 91 लिटर प्रति वर्ष खानुपर्ने हो भने अहिले हाम्रो प्रदेश नम्बर 5 हामी 73 लिटर दुध हामी खाइ सेवन गरिराखेका छौँ प्रति व्यक्ति प्रति वर्ष भने अन्डा चाहिँ हामीले 48 अन्डा खानुपर्नेमा हामीले 37 अन्डा खाइरहेछौँ थोरै हामीले अन्डामा मासुमा र दुधमा अलिकति हामीले चाहिँ नि पुस्टअप गर्दा बित्तिकै त्यही कामलाई हामीले चाहिँ अलिकति बढाउनको लागि नै हाम्रो मन्त्रालयले चाहिँ नि विभिन्न खालका अनुदानका कार्यक्रमहरू राखेर व्यावसायिक फर्महरूलाई चाहिँ नि बढावा दिएर अनि हामीले चाहिँ नि यसको उत्पादन चाहिँ वृद्धि गर्ने काममा हामी लाग्यौँ र हामीले गत वर्ष गरेका कामहरूले अहिले हाम्रो चाहिँ तथ्याङ्क निस्किँदैछ जहाँसम्म लाग्छ हामी चाहिँ एकदमै नजिकमा हाम्रो चाहिँ नि नेसनल राष्ट्रिय
मापदण्डमा हामी नजिक नजिकमा पुगिसकेका छौँ. यसले हामीलाई त्यसो भए आत्मनिर्भर हुने अवस्थामा आत्मनिर्भर हुने अवस्थामा चाहिँ हामी लम्किराखेका छौँ र हाम्रा कार्यक्रमहरू पनि त्यही अनुसार अगाडि बढिरहेका छौँ. तर हामीले त्यो भन्दै गर्दाखेरिमा चाहिँ किसानहरू चाहिँ पीडित देखिनुहुन्छ, उहाँहरूले गुनासो गर्नुहुन्छ, बजार पाइएन भन्नुहुन्छ. त्यो फेरि अवस्था छ त फेरि होइन, अहिले बजारको समस्या छैन. अहिले बजारको समस्या किन छैन भन्नुहुन्छ भनेदेखि अब मैले तपाईँलाई थोरै यसैमा जोड्न चाहेँ. पशुपालन गर्ने चाहिँ हाम्रा चारवटा पिलरहरू छन् हामीले बिर्सनै नहुने कुरा. पशुपालन गर्ने कृषकहरूले पनि एउटा कुरो पशु आहाराको कुरो, पशुको गोठको कुरो, पशु नस्लको कुरो, अनि पशु नस्ल र गोठलाई चाहिँ नि हामीले साथ दिइसकेपछि पशुको स्वास्थ्यलाई हामीले ध्यान दियौँ भने र त्यो त बजार त्यसै आउँछ किनभने निरोगी खसी बोका त्यहाँ छ, निरोगी पशु त्यहाँ छ, राम्रो वासस्थानमा ऊ बस्न पाएको छ, राम्रो गोठमा चाहिँ नि उसले खान पाएको छ, सन्तुलित भोजन उसले प्रयोग गरेको छ भने त्यसबाट उत्पादन भएको मासु, त्यसबाट उत्पादन भएको दुध र त्यसबाट उत्पादन भएको अन्डा चाहिँ स्वस्थकर हुन्छ. किनभने स्वस्थ चिजबाट निस्केको छ नि, किनभने उसले आफूले जे खानुपर्ने थियो त्यही चिज खाएर निस्केको छ भने यसरी चाहिँ हामीले चाहिँ अगाडि बढ्न खोजेका हुनाले हामीले आहारामा भयो, गोठ सुधारमा भयो, अनि पशु स्वास्थ्यको कुराहरूमा भयो, सबै काम हामीले गरेको हुनाले बजारको समस्या छैन. हामीले प्रदेश नम्बर 5 हामीले पुर्याएर पनि अब हामी चाहिँ राष्ट्रिय स्तरमा पनि हामी जाने तयारी. तर त्यो त भयो कि किसान त बिचौलियाको मारमा, किसान त बिचौलियाको मारमा त्यो किसानलाई पनि अब हामीले चाहिँ प्रति केजी कतिको दरले बेच्ने बिचौलियालाई भन्ने सोच्नु पऱ्यो. अब हामी चाहिँ कुतुवाको भरमा चाहिँ हाम्रा सहकारीहरूलाई अब हामीले भनेका छैनौँ बेच्नलाई, हाम्रा सहकारीहरूलाई जुन चाहिँ नि सहकारीहरूलाई हामीले प्रति केजीको दरले कति रुपियाँ किलोको दरले बेच्ने, अहिले चाहिँ 500 रुपियाँभन्दा माथि चाहिँ नि प्रति जिउँदो खसी बोकाको मूल्य चाहिँ नि कृषकले फार्मबाट नै उहीँबाट बेच्ने अवस्था सिर्जना भइसकेपछि त अब बजार पाइन भन्ने त कुरै हुँदैन. अब हामी कुराकानीको अन्तिममा छौँ र यो दसैँको सन्दर्भ दसैँ नजिकै भएको हुनाले र हामीले विश्व पशुपक्षी दिवसको सन्दर्भमा केन्द्रित रहेर पनि कुराकानी गरेका छौँ. यसकारणले अब यो दसैँलाई चाहिँ सभ्य संयमित पशु पक्षीको पनि अधिकारलाई आत्मसात गर्दै कसरी मनाउनु पर्ला, तपाईँ के सुझाव दिनुहुन्छ हाम्रा आदरणीय दर्शकहरूलाई? अब दसैँमा चाहिँ नि मैले के भने पशुको अधिकारलाई संरक्षण गर्ने कुराहरू हामीले खसी बोकाको मात्रै कुरो होइन, कुखुराको मात्रै कुरो होइन, हामीले गाई भैँसीको पनि हामीले सबैको चाहिँ हामीले गर्नुपर्ने हुन्छ. यसै सन्दर्भमा मैले थोरै तपाईँलाई जोड्न चाहेँ, हामीले चाहिँ अक्टोबर 4 शुक्रबारको दिन हामी माननीय मन्त्रीज्यूकै समुपस्थितिमा हामी गौशालामा चाहिँ त्यहाँ झन्डै 350-400 गाईहरूलाई स्वास्थ्य परीक्षण गरेर हामी त्यहाँ चाहिँ यो पशुपक्षी दिवसको चाहिँ नि अक्टोबर 4 चाहिँ नि हामीले त्यसलाई चाहिँ विसर्जन गर्दैछौँ. अनि त्यसपछि चाहिँ नि दसैँको बेलामा चाहिँ नि मैले यति भन्छु, हामी स्वस्थ हुनु पऱ्यो. हामी स्वस्थ हुनुको लागि स्वस्थ रूपमा चाहिँ वध गरिएको पशु हामीलाई वध गरेर हामीले खानु पऱ्यो र स्वस्थ मासुको सेवन गर्नलाई स्वस्थ पशु नै हामीले चाहिँ नि वध गर्नु पऱ्यो. स्वस्थ पशु वध गर्नको लागि स्वस्थ रूपमा पालिएको फर्महरू ती फर्महरूबाट चाहिँ हामीले खरिद गर्नु पऱ्यो र त्यस्ता फर्मबाट लिएर आएका खसी बोकाहरू स्वस्थलाई स्वस्थ खसी बोकाहरू स्वस्थ कुखुरालाई हामीले चाहिँ वध गरेर खाइयो भनेदेखि हामीलाई मासुजन्य रोगहरूबाट चाहिँ हामी मुक्ति पाउन सकिन्छ. र म चाहिँ नि सर्वसाधारणहरूलाई चाहिँ के भन्न चाहन्छु हाम्रा चाहिँ जनसमुदायहरूलाई पनि भने पशुको अधिकारको संरक्षण गर्दै उनीहरूको चाहिँ नि जुन चाहिँ मैले अघि नै भने 5 चाहिँ नि उसलाई बाँच्न पाउने उसको चाहिँ स्वतन्त्रतालाई चाहिँ हनन नहुँदै र उसलाई चाहिँ नि डर र चाहिँ तनावबाट मुक्ति दिएर अघि नै भने तनाव र मुक्तिको कुरो कुखुरालाई झुन्डाएर लिएर गएको छ, खसी बोकालाई चाहिँ नि त्यहाँ मोटरसाइकलमा चाहिँ नि 2 चाहिँ उमा राखेर चाहिँ झुन्डाएर लिएर हिँडेको छ. खसी बोकाकै अवस्थामा बिचमा राख्यो भने चाहिँ बोरामा बाँधेर लिएर हिँडेको हुन्छ, साइकलमा हालेर हिँडेको हुन्छ. त्यस्तो अवस्थाबाट हामीले चाहिँ नि मुक्त राखेर एकदम उनीहरूको चाहिँ नि सही मूल्याङ्कन चाहिँ गरेर पशुलाई चाहिँ वध गरेर खाइयो भनेदेखि पक्कै पनि हामीलाई चाहिँ नि दसैँमा पशु पक्षीबाट पाउने जुन प्रोटिन छ त्यो प्रोटिनलाई हामीले सन्तुलित रूपमा चाहिँ मासु खाएर मासुबाट पाउने जुन तत्त्व छ त्यो प्राप्त गर्न सक्छौँ. म यही नै शुभकामना दिन चाहन्छु र यसै गरी चाहिँ सभ्य रूपमा चाहिँ नि पशुपक्षी दिवसलाई चाहिँ भव्य रूपमा मनाउँदै पशुपक्षीको पनि अधिकारहरू हुन सक्छन्, हामीले यिनीहरूलाई पनि माया गर्नुपर्छ. यो बिनाको चाहिँ पशुपक्षी बिनाको चाहिँ नि हामीले कल्पना गर्न सक्दैनौँ भन्ने कुरालाई म जोड्न चाहन्छु. र यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद. हस् धन्यवाद. मैले पनि अब हाम्रो चाहिँ कुरा राख्नलाई चाहिँ जुन बोलाउनु भयो समय दिनुभयो त्यसको लागि म यहाँहरूलाई र सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि म विजयादशमीको शुभकामना दिन चाहन्छु. हस् धन्यवाद सर. आज हामीले कुराकानी गऱ्यौँ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय पशुपक्षी विकास महाशाखाका प्रमुख वरिष्ठ पशु विकास अधिकृत डाक्टर प्रदीप शर्मासँग. उहाँसँग हामीले विश्व पशुपक्षी दिवस र दसैँमा कस्तो खालको मासु खाने, कसरी पशुको वध गर्ने भन्ने विषयमा हामी केन्द्रित रहेर कुराकानी गरेका थियौँ. यो कुराकानी हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकलाई आभार प्रकट गर्न चाहन्छौँ. प्रविधि संयोजनको लागि प्राविधिक साथी नरेश
लाई धेरै धेरै धन्यवाद छ अर्को श्रृंखलामा हामी फेरि अर्को अतिथिको साथमा उपस्थित हुनेछौं बडा दशैं 2076 को यहाँहरुलाई मंगलमय शुभकामना व्यक्त गर्दै अर्को श्रृंखलासम्मको लागि म विनोद परियार छुटिन्छु नमस्कार